हेलो एभ्रीवान, मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य चिप्स। आज मैले यहाँहरूलाई एकदमै सामान्य औषधि जो धेरै आम नेपालीहरूले सेवन गरिसक्नु भएको औषधि फ्लेक्सन ट्याब्लेटको बारेमा भन्दैछु। र यो ट्याब्लेट मोस्टली धेरै नेपालीहरूले खाइसक्नु भएको छ र धेरैले युज गर्नुभएको हो। तर यो औषधि मिसयुज भएको हो कि युज भएको मलाई अलिक अचम्म लाग्छ। किन भन्दा यहाँ जे भए पनि फ्लेक्सन माग्नुहुन्छ, खानुहुन्छ। यहाँहरूले पेट दुखे पनि फ्लेक्सन खानु माग्न आउनुहुन्छ, टाउको दुखे पनि, ज्वरो आए पनि। वास्तवमा यो फ्लेक्सनलाई यहाँहरूले वास्तविक कामको लागि युज गर्नुभएको हो कि यो मिसयुज भएको हो, त्यस विषयमा म यहाँ छलफल गर्छु। यहाँ यो औषधि बनेको हुन्छ 900 mg यो औषधि हुन्छ। हुनलाई त यो एन्टिपाइरेटिक, एनाल्जेसिक र विभिन्न खालका एन्टी इन्फ्लामेटरी ड्रगमा यो पर्दछ। यो ज्वरो आउँदा, हाम्रो गाँठा गुठीहरू सुन्निँदा, हामीलाई टाउको दुख्दा, शरीरहरू दुख्दा खान मिल्ने औषधि हो, त्यसैको लागि बनेको। तर यो खाँदाखेरि कतिसम्म खाने, कसरी खाने, कसले नखाने, यही खानुपर्ने जरुरी के छ? अरू योभन्दा सिम्पल प्यारासिटामोलहरूले भेट्छ भने यो किन खाने, यस्ता कुराहरू गौण हुन सक्छन्। किन भन्दा यो यसमा आइब्रुफेन पनि मिसिएको कारणले गर्दाखेरि यसका धेरै साइड इफेक्टहरू छ। यसले ग्यास्ट्रिक इरिटेसन गर्छ, यसले ग्यास्ट्रिक बनाउँछ। यहाँहरूले लामो समयसम्म यो खाइरहनु भयो भने अल्सर लगायतका विभिन्न खालका समस्याहरू यसले निम्त्याउन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले फ्लेक्सन खानुहुन्छ भने एकदम यो अब यत्तिकै बिकिरहेको हुन्छ, यत्तिकै बिकिरहेको औषधि हो। अब यसको लागि डक्टरलाई लेखाएरै खानुपर्छ भनेर मैले यहाँ भनिरहँदा उपयुक्त नहोला। तर पनि यहाँहरूले खाँदाखेरि केही सावधानीहरू अप्नाउन जरुरी हुन्छ। फ्लेक्सन खाँदाखेरि कहिले पनि यहाँहरूले खाली पेट नखानुहोला, केही खाएर मात्रै खानुहोला। र यसरी खाँदाखेरि यहाँहरूलाई जरुरत पर्दाखेरि मात्रै खानुहोला। अब यो दिनको 3 पटकसम्म खान सकिन्छ, तर एकदम गाह्रो भयो भने मात्रै दिनको 3 पटक खानुहोला। नत्र भने यो जरुरत पर्दाखेरि, ज्वरो आयो, टाउको दुख्यो, शरीर दुख्यो, स्वेलिङहरू भयो भने आवश्यक पर्दाखेरि मात्रै खानुहोला। र यो औषधि खानुभन्दा पहिला ग्यास्ट्रिकको खाली पेट खाने औषधिहरू, पेन्टोप्राजोलहरू, रेनिटिडिन भनेर भनिन्छ, ओमिप्राजोलहरू, ओसिडहरू, कुनै पनि एउटा खाली पेट खाने औषधि खाएर खानुभयो भने यहाँहरूलाई यसले ग्यास्ट्रिक हुनबाट बचाउँदछ। र विशेषत यहाँहरूले ज्वरो आउँदाखेरि अहिलेको पछिल्लो समयमा कोभिड ज्वरो, डेङ्गु फिभरहरूमा यो आइब्रुफेन नपार्नु भनेर गाइडलाइनै जारी गरिएको छ। किन भन्दा आइब्रुफेनले इम्युनिटी घटाउँछ, मान्छेको शरीरमा हुने इम्युनिटी पावरलाई घटाउने गर्छ। र ती डेङ्गु र कोभिड लगायतका फिभरहरूले पनि व्यक्तिको इम्युनिटी पावर घटाएर व्यक्तिलाई असर गर्ने भएको कारणले गर्दाखेरि यसलाई यस्ता ज्वरोहरूमा नदिनु भनेर भनिएको छ। त्यसले गर्दाखेरि ज्वरो आउने बित्तिकै यहाँहरूले आइब्रुफेन किनेर अथवा यो फ्लेक्सन किनेर खाइहाल्नुहुन्छ। ज्वरो आउने बित्तिकै फ्लेक्सन यहाँहरूले किनेर खाइहाल्नुहुन्छ। यसरी ज्वरो आउने बित्तिकै यहाँहरूले फ्लेक्सन किनेर नखान हुन म रिक्वेस्ट गर्छु। किनभने यहाँहरूले भेट्छ हुन्छ भने बरु प्यारासिटामोल यहाँहरूले खान सक्नुहुन्छ। त्यस्तो धेरै नै ज्वरो आयो भने यहाँहरूले बरु 2 गोली प्यारासिटामोलसम्म खान सक्नुहुन्छ। तर यदि यस्तो डेङ्गु फिभरहरू लगायतका फिभरमा यत्तिकै यहाँहरूले यो फ्लेक्सन खानुभयो भने धेरै असर गर्छ। र फ्लेक्सनको सिरप पनि आउँछ, यसरी यो सिरप पनि आउने गर्छ। र यो फ्लेक्सनको सिरप पनि 1 वर्ष मुनिका बच्चाहरूलाई पनि चलाएको यहाँ हामी देखिरह हुन्छौँ, खुवाइरह हुनुहुन्छ यहाँहरूले। अब कसले खान भन्छ, अब त्यस्तातिर नजाम है। यहाँहरूले 1 वर्ष मुनिका बच्चाहरू सकभर यो फ्लेक्सन हजुरको सिरपमा पनि अलिकति कम उमेरका बच्चाहरूलाई नदिनुहुन्छ, 12 वर्ष मुनिकाहरूलाई नचलाउनु भन्छ। यसको धेरै साइड इफेक्टहरू हुनसक्छ। तर पनि यहाँहरू 1 वर्ष मुनिकालाई नि खुवाइदिइरहनु भएको हुन्छ, त्यो अलिक नगर्नुहोस्। बच्चाहरूलाई पनि यो फ्लेक्सन सिरप यदि हुन्छ भने प्लेन प्यारासिटामोल, निको, प्यासिमोल लगायतका धेरै प्यारासिटामोल सिरपहरू छ, यहाँहरूले त्यो सिरप खुवाएर ज्वरो कन्ट्रोल गराउनु। साइड इफेक्टहरू के छन् भन्दा यसले लिभरमा असर गर्छ, यसले किडनीमा असर गर्छ, यसले ग्यास्ट्रिक गराउँदछ। त्यसले गर्दाखेरि
यो खाइसकेपछि वाक वाक लाग्ने घराउन सक्छ यहाँहरूलाई, पेट पोल्न सक्छ यहाँहरूलाई, र एसिड रिफ्लक्स गराउन सक्छ, अमिलो पानीहरू आउन सक्छ। त्यसले गर्दाखेरि यो ग्यास्ट्रिकको औषधिसँग खानु भनेर भनियो। र यो कसलाई नदिने भन्दाखेरि यो सुत्केरीहरूलाई नदिनु होला, किडनीका बिरामीहरूलाई नदिनु होला, लिभरका बिरामीहरूले नखानु होला, र दुध खुवाउने आमाले पनि सकभर यो नखानु होला। र यो सानो भिडियो थियो गाइज, यो फ्लेक्सन सम्बन्धी, फ्लेक्सन ट्याब्लेटको मिसयुज अथवा युज के भइरहेछ त भन्ने विषयमा मैले यहाँहरूलाई बताएँ। यहाँहरूले मूल्याङ्कन गर्नुहोस् यो युज सही भइरहेको छ कि छैन, अथवा यहाँहरूले आफूले प्रयोग गरेर यसलाई कसरी प्रयोग गर्नुभएको छ। यति टाउको दुख्ने बित्तिकै खाइरहनु भएको छ, यति शरीर दुख्ने बित्तिकै पो खाइरहनु भएको छ, कि एकदम गाह्रो पऱ्यो, साह्रो अप्ठ्यारै पऱ्यो, नखाइ नहुनुपर्ने कन्डिसनमा यो खाइरहनु भएको छ। मेरो अनुरोध यहाँहरूलाई, सामान्य हुँदा पनि यसलाई नसेवन गर्नुहोला, अलिक गाह्रै भयो अप्ठ्यारो भयो भने मात्रै यसलाई सेवन गर्नुहोला। र गाइज, आजको यो फ्लेक्सन सम्बन्धीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो भिडियो सेयर गरिदिनु, यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल सब्सक्राइब गर्नुहोला। बाई बाई, सी यु इन अनदर भिडियो।